ज्योतिषीय दृष्टिकोणमा सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने दिनलाई नेपालमा मकर संक्रान्तिका रूपमा मनाइने गरेको छ थारू समुदायले माघीका रूपमा समेत मनाउने माघे संक्रान्तिलाई नेपालका हरेक समुदायले फरक फरक रूपमा मनाउने गरेका छन् सूर्यको उदय बिन्दु दक्षिणतर्फबाट उत्तरतर्फ सर्ने भएकाले यस दिनबाट उत्तरायण सुरु हुन्छ भन्ने मान्यता समेत छ उत्तरायणको अवधिमा तुलनात्मक रूपमा दिन लामा हुने र तापक्रममा वृद्धि भई गर्मी मौसमको प्रारम्भ हुने गर्दछ धार्मिक कारोहरू मध्येमा चाहिँ यो यो बेलामा चाहिँ दानको ज्यादा महत्त्व छ किन मनाउने भन्दाखेरि चाहिँ कस्तो एउटा श्लोक छ भनेदेखि माघ सम्बन्धीको चाहिँ दुःख दारिद्र नासाय श्री विष्णु स्तोषणाएछ प्रातः स्नान करो मध्य माघे पाप विनाशनम मकरस्च र मागे माघे गोविन्दाचित माधव स्नान दाने मे देव यथोक्त फल दो भव यहाँ के भन्न खोजेको छ भने चाहिँ यो माघ महिनाभरि स्नान गर दान गर सक्दोसम्मले माघी सङ्क्रान्ति धार्मिक र सांस्कृतिक रूपमा मात्रै होइन यस दिनमा खाइने खानेकुराका कारणले समेत महत्वको दिन हो सङ्क्रान्तिका दिनमा घिउ चाकु र तिल तथा खिचडी खाने गरिएको छ सङ्क्रान्तिका दिनमा खाइने खाने खानेकुराले शरीरमा गर्मीको मात्रा बढेर तागत दिने भएकाले चाकु घिउ खाने गरिएको संस्कृति विदको भनाइ छ यो झाडोको यति झाडोको समयमा तपाईँको घिउ पनि यति राम्रोसँग जमेको हुन्छ कि चाकु पनि यति मिठो हुन्छ कि र यो चाकु र घिउको मिश्रण जुन किसिमले हामीले सेवन गर्छौँ त्यसले हाम्रो शरीरलाई पौष्टिकता त दिन्छ नै साथसाथै नेपाली समाजमा जुन यो चाकुको धेरै महत्त्व चा, छ घिउ र चाकुको यति चा, धेरै महत्त्व छ कि त्यो घिउ र चाकुलाई अरू बेला चाहिँ प्रयोग गर्ने तरिका चाहिँ भिनाभि हुन्छ तर माघको एक गतेको घिउ र चाकुको प्रयोग जुन शुद्ध रूपमा चाहिँ हामीले पाएको माघे सङ्क्रान्तिका दिनमा नदी तथा पोखरीमा नुहाएर गर्मी हुने खाद्यान्न खाइने र त्यस्ता खानेकुराले शरीरलाई गर्मी बनाउने वैज्ञानिक कारण समेत रहेको संस्कृतिविदहरूको भनाइ छ वैज्ञानिक दृष्टिकोणले हेर्दा पनि माघे सङ्क्रान्ति पर्वमा परम्परा र संस्कार जीवन्त तुल्याउन गरिने कामबाट मानिसको सरसफाई हुने र मौसम अनुरूपका पोषक चिजबीज खाइने तथा निरोगी हुने बताइन्छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुरा ठीक साथ पूजा बेलवाजे काठमाडौँ